poem Grandmother, and the second chapter that we read about love, it was completely related with the short story. And today again that we are going to read poetry. Literature को भाग में, lastly that I told to you, there are 4 genres in the literature, that is poem, essay, story and drama. त्यसमध्येमा सबैभन्दा गाह्रो चाहिँ पोएट्री. किन के भन्छ भन्दाखेरि rest of the thing that which is included with the literature are concrete, but this poetry that it is the liquid भन्छ. अब केमिस्ट्री को भाषामा लिक्विड के हो मलाई थाहा छैन केटा हो, तर हाम्रो लिटरेचर को भाषामा के भन्छ भन्दाखेरि that the poetry that it is connected with the liquidity अथवा it is liquid one. Human beings can easily flow on or go on through it because it gives you life after reading through it, and that you can make yourself strong, high-sighted and meditative. आजको हाम्रो टाइटल छ कविताको, लेख्दै पनि जाओ, The Lamentation of the Old Pensioner. लेख पनि है त, लेख्दै छौ? हेलो हजुर सर, हजुर लेखिराछु. लेख पहिले टाइटल लेख, The Lamentation of the Old Pensioner, written by W.B. Yeats. William Butler Yeats. He is Irish. Irish भनेको बुझ्छौ नि, यो आयरल्यान्डमा जन्मेको मान्छे हो. आयरल्यान्डमा जन्मेको मान्छेलाई we call Irish. He is Irish poet and dramatist. ठीक छ. म जहाँ जहाँ हात राख्दै जान्छु त्यही कुरा अहिले लेख्दै जाने, म डिफाइन गर्दै जान्छु, म लेख भन्छु अनि लेख्ने. In this poem the poet gives priority or gives importance to the time. यो कवितामा, होल कवितामा the poet that he is scolding to the time. हामी सबै मान्छेको जातै त्यस्तै हो. जात हाम्रो जमदार हो नि त. गल्ती गर्ने आफू अनि गाली गर्ने कसलाई? अर्कालाई. मुला समय अर्कालाई. समय अर्का बिचारा, अर्कालाई त के गाली गर्नु, बिचारा त्यो समयलाई. त्यो बिल ग्रेडलाई पनि 24 घण्टा हो, मयंक देवलाई पनि 24 घण्टा हो, रविन्द्र घिमिरेलाई पनि 24 घण्टा हो. तर त्यो 24 घण्टा हामीलाई कहिले पनि पुग्दैन. समय नै पुगेन. Because that we don't understand the value of the time. Last year that you read a poem and named On the Vanity of the Earthly Greatness. सम्झाए, रिकल गर, आफूले पढेको कुराहरूलाई रिकल गर्ने. साइन्स पढ्ने मान्छेलाई लिटरेचरले त्यति ठुलो असर गर्दैन. किन भन्दा साइन्स पढ्ने मान्छे जहिले पनि कङ्क्रिट हुन्छ, ठोस कुरा मात्रै उसले पढेको छ. स्याउ जहिले पनि तल झर्छ, माथि कहिले जाँदैन जिन्दगीमा. हामी लिटरेचर पढ्ने मान्छेले चाहिँ आकाशमा पनि पुर्याइदिन्छौँ. किनभने यो संसारमा सबैभन्दा पहिलो गल्ती गर्ने मान्छे भनेको आदम र इभ थिए, जो आकाशबाट आए, यो पृथ्वीमा आए, स्याउ खाए र हामीलाई बेवकुफ बनाएर गए. अर्को तिमीहरूको न्युटन थियो, जसले त्यो स्याउ भुइँमा झरेको देख्यो, मुला 3टा थ्योरी बनाइदियो, तिमीहरूलाई बेवकुफ बनाइदिएको छ. बात त बराबरै छ. बात त बराबरै छ केटा. हेर, जहाँ पनि स्याउकै खेल छ. हेर, I'm talking about an apple. This apple that is completely make a confusion to the life of the human being. मान्छेलाई एकदमै कन्फ्युजनमा राखेको छ. त्यो On the Vanity of the Earthly Greatness भन्ने कविता सम्झ त, त्यसमा पनि the poet that is talking about the identity and about the time. समयकै कुरा गरेको छ. किनभने if we are unable to walk on the clocks of the time, then we will miss many things in our life. किनभने यो हाम्रो जुन जीवन छ, हाम्रो यो जुन लाइफ छ, one day that it will be decayed. मरेर जान्छौँ नि हामी. पक्का, यसमा कुनै डाउटै छैन. We are not the immortal. We are the mortal human beings.
mortal human beings. त्यस कारणले कविले के भन्छ भन्दाखेरि it is the journey, life is the journey, and on this journey that we have to face many obstacles, many opportunities, and many people in our lifetime. कति भेटिन्छ तर त्यो भन्दा पनि मेजर कुरा चाहिँ के रह्यो भन्दाखेरि बिफोर गोइङ टु दिस अर्थ that we have to contribute something for the next generation by which the people will remember to you. यस्तो काम गरेर जाऊ कि दुनियाँले तिमीलाई सम्झिरहोस्. जस्तो फर एक्जाम्पल लक्ष्मी प्रसाद देवकोटा तिम्रो को हो? मैनदेव कोही होइन सर. मामा कोही होइन. हजुरबा. Even though that you remember to him, why? What is the reason behind it? Because of his contribution. Yes. भनेपछि हामीहरूले यो संसारमा आफूलाई सदैव फिजिकली that he is dead. हेरै कस्तो राम्रो छ कुरा. Physically, Lakshmi Prasad Devkota, he is away from this world, but spiritually he is still alive. आज पनि हामीले पनि त्यही गर्ने. यो फिजिकल बडी जुन छ नि, आउटवर्ड बडी, there will be wrinkle on your face, your hair, it will completely be grey, but the thought, the heart, that which is in here, it will never be died, it will never be decayed. The thing that which you contribute, it will be remembered by the people in coming days. So contribute some space. त्यस कारणले the poet that he is telling to us, हामीलाई भन्यो भने रिस उठ्छ. त्यस कारणले सबैभन्दा ठुलो कुरो पहिले के हुनु पर्यो मान्छेमा हुने मानवीय गुण के हो भन्दाखेरि फर्स्टली that you create patience inside to you. Patience हुनु पर्यो, धैर्यता हुनु पर्यो, सुन्न सक्ने हुनु पर्यो. And that you have to understand the value of the time, because it will define your past, present and future. Last year पढ्यौ पनि my heart leaps up when I behold. त्यसमा पनि कविले त्यही कुरा गरेको छ. त्यसमा पनि कविले त्यही कुरा गरेको छ. What you did in your past, that its outcomes will come in your present, and future it will certainly be the outcome of the present. आज जे गर्दैछौ त्यसको रिजल्ट तिमीले भोलि पाउँछौ. आज गर्यौ ठीक छ, otherwise that it will completely spoil your life. अंग्रेजीमा एउटा लाइन छ, dogs are living their doggy's life. Dogs are living their doggy's life. त्यसकारण life, yes, life कस्तो बचाउने, it depends on you. It is in your own hand. तिमीले बनाउने. अलिकति कविताको टाइटललाई म डिफाइन गर्छु. हेर है त कस्तो अचम्मको नाम छ, The Lamentation of the Old Pensioner. What do you mean by lamentation? Anybody? Mr. Dev? Mr. Dev? What do you mean by lamentation? What do you mean by lamentation? Lamentation होना बिलाप सर, बिलाप. Yes, regret. Regret. हैन त? हजुर. एउटा हुन्छ wish, इच्छा, एउटा हुन्छ regret, पश्चाताप. ठीक. The lamentation of the old pensioner. Pensioner भनेको बुझ्छौ? पेन्सन भनेको बुझ्छौ? अब रिटायर भएपछि सर पाउने भत्ता त्यही त होला नि. Yes, after the money that which you collect when that you will finish your lifetime job. It is provided to you by government or different kinds of homes and institutions. अब यहाँ आएर यो कवितामा ओल्ड पेन्सनर भनेको को हो त भन्दाखेरि यो संसारभरिको मान्छे. तिमी पनि हो, म पनि हो. किनभने हरेक मान्छे
यो स्टेजमा पुग्छ नि ओल्ड पेन्सनरमा एन्ड when he or she will reach to this point, that time nobody would like to talk with you, nobody want to share anything to you, and everybody they hate to you. सुनाए कस्तो गाह्रोको जिन्दगी छ तिमीसँग पावर हुन्जेल तिमीसँग सम्पत्ति हुन्जेल तिमीसँग धैर्यता हुन्जेल everybody they will be attached with you, but when that you will come to this stage यो world भन्छ नि यो बडा गाह्रो शब्द छ very happy world OLD जब that when you will reach to this stage nobody will care to you, everybody will leave to you. किनभने young energetic हुँदाखेरि तिमी के गर्छौ काम गर्छौ परिश्रम गर्छौ that you will earn and feed all the family members or all the people that who are with you. But that when you will old nobody will care to you because that time physically mentally and spiritually that you will be weak. यो स्टेजमा ला Sorry. Students, sorry. It's okay, sir. Students. हजुर सर. हजुर सर. Students. हजुर सर. हजुर सर. हजुर सर. Ma'am. हजुर सर हजुर हेलो. Ma'am. हेलो हेलो. सर. यहाँ आएर मैले लेखिरहेछ ट्रिपल यो राइटर जो छ डब्ल्युबी इट्स he was from the आयरल्यान्ड र आयरल्यान्डका कविहरू संसारको सबैभन्दा अप्ठ्यारो कविहरू यी मान्छेहरू जो छन् यी कविहरू जस्तो जीबी सौ स्यामुएल बेकेट अनि यो हाम्रो डब्ल्युबी इट्स यी मुलाहरूले जिन्दगीभर बिहा गरेनन् है कहिले पनि बिहा गरेनन् तर they wrote their work, their poems, their dramas, giving importance to the female beings. त्यो चाहिँ फेरि खतरनाक छ यिनीहरूको थ्योरी जुन छ सोचाइ यिनीहरूको जुन छ it is outstanding that it is completely different than the rest of the people right अब यो हाम्रो जो राइटर छ firstly that he started to use symbol in his poem सिम्बल दिएर जस्तो पहिलेको मान्छेहरूले सूर्यलाई बुझाउनु पर्यो भने चन्द्रमालाई बुझाउनु पर्यो भने के गर्थे भन्दा सिम्बलको युज गर्थे यो के को सिम्बल भयो सूर्यको सन अनि यस्तो भयो भने चन्द्रमा त्यसैगरी यो कवितामा कविले सिम्बलको युज गरेको छ र सबैभन्दा इम्पोर्टेन्ट सिम्बल भनेको यो हो ब्रोकन ट्री ब्रोकन ट्री को के काम हुन्छ भन त त्यही दाउरा बाल्ने मात्रै हुन्छ फर्निचर बनाउनु yes it does not give you melody and it does not give you oxygen and it does not give you air तर हामी मान्छे यो ओल्ड पेन्सनर भनेको यो पिपल that who are living on this earth यो संसार भरि बस्ने मान्छेलाई उले रेफर गरेको छ ओल्ड पेन्सनर भनेर एक दिन यो संसारमा बस्ने मान्छे यो स्टेजमा पुग्छ र यहाँ आइपुग्छ त्यसको कन्डिसन यस्तो हुन्छ ब्रोकन ट्री जस्तो न कसैले उलाई वास्ता गर्छ न कसैले केही कुरा सोध्छ and he will be completely isolated on his own world उ आफ्नै दुनियाँमा आइसोलेटेड राइटरले के भन्छ त भन्दाखेरि this time that it plays a vital role in the life of the human being so reaching on this position that you have to maintain all the things that which is on the way of the time यहाँ आफूलाई सेक्योर्ड राख्नु पर्यो आफूलाई सेक्युरिटी दिनु पर्यो otherwise that it will completely spoil your life नत्र बर्बाद हुन्छ
अब अलिकति राइटरको प्रेमी दुनियाँतिर हेरौँ है त, उसको जर्नीलाई हेरौँ। यहाँनिर मैले एउटा केटीको नाम लिएको छ, यो सुन्दा पनि अचम्म लाग्छ, हाम्रो केटीहरूको नाम त यस्तो राम्रो हुँदैन। मड गर्ने हेर त नाम, MAUDGONN, मड गर्ने, यो केटीको नाम हो। शी वाज अ पोलिटिसियन, यो केटी पोलिटिसियन, हाम्रो राइटर कवि थियो। एन्ड बोथ अफ देम दे फेल इन लभ विथ इच अदर। यो दुईटाको चाहिँ प्रेम पर्यो। सुनाए कुरो किन कविता कस्तो हुन्छ भने, मैले तिमीहरूलाई अगाडि पनि भनेको थिएँ, एभ्री म्यान इज पोएट व्हेन ही इज इन लभ। कविता लेख्नको लागि प्रेम पर्नै पर्छ, तर त्यो प्रेम केटीसँगै पर्नुपर्छ, केटासँगै पर्नुपर्छ भन्ने आवश्यकता छैन। किनभने यसको बेस्ट एक्जाम्पल भनेको द्याट यु रेड इन योर क्लास 11, द्याट वाज कङ्क्रिट क्याट। त्यो कवितामा कविको कोसँग लभ परेको छ र? केटीसँग परेको छ र? डोर्थी चार्ल्सको छैन नि त। उसको कोसँग पर्यो लभ? बिल्लीसँग। यस, तिमीलाई जेसँग लभ परे पनि हुन्छ, द्याट यु क्यान मेक मेरी, that you can make love with nature or animate things or inanimate things. Firstly, that you have to show your efficiency, your attraction, your affection towards this object, and after then you start to write the thing that it will be marvelous, it will be bravo, everybody will praise. पहिले तिमीले जुन टेक्स्टमा अथवा जुन टाइटलमा कविता लेख्दैछौ त्यसको बारेमा फर्स्टली द्याट यु ह्याभ टु अब्जर्भ। तारे जमिन पर भन्ने फिल्म हेर्यौ त? त्यो फिल्ममा के भयो त भन्दा आमिर खानले त्यो सानो बच्चाको भित्रको दर्द बुझ्यो, उसको सोच बुझ्यो र लास्टमा उसैले बनाएको पेन्टिङ चाहिँ फर्स्ट भयो। किन? त्यो पेन्टिङमा उसले आजसम्म पनि हामी के भन्छौँ भन्दाखेरि that we remember the painting of the Leonardo da Vinci, मोनालिसाको फोटोलाई आजसम्म के छ त्यो फोटो, के छ त्यो फोटोमा त्यस्तो खासियत? म भन्दा राम्रो त छैन त्यो, बरु मै राम्रो छु। अहिले एउटा कुरा गर्दैछु है, फेरि तिम्रो नहाँस न, तिम्रो हाँसेर मलाई लाज लाग्छ है। So I am talking about the Mona Lisa by Leonardo da Vinci. फोटोमा के छ त्यस्तो खासियत भन्दाखेरि people say that when you imagine the picture that it is weeping on, then it starts to weep. And that when you think that it is laughing, then again that it starts to laugh. It is the thought of the people. हेर, एउटा के भन्छ भने नेपालीमा एउटा राम्रो लाइन छ, म पढेर सुनाउँदैछु, म भन्दैछु, तिमीहरू सुन है त। सुन्दरता सुन्दर वस्तुमा होइन, हेर्ने आँखा अनि बुझ्ने मनमा हुन्छ अरे के? कुरो बुझ्दैछौ नि? यस सर, यस सर। त्यसलाई हेर्ने नजरिया हुनुपर्छ। कसैलाई गुलाबको फुल मन पर्छ, कसैलाई मन पर्दैन, मलाई मनै पर्दैन। And many people that who are on this earth, they love the flowers, they love the roses, but I hate to eat. किन भन्दाखेरि it is the temperament, it is the mentality, it is the thought of the human being. What will give you bliss and happiness in your heart? That it is completely different to each other. So यहाँ के भयो त? The poet that he fell in love with this woman named Mordgani, their love that it became unsuccessful. उनीहरूको लभ चलेन, बीचमा चल्दा चल्दै छुटिहाल्यो। त्यसपछि राइटरले के गर्न थाले त भन्दा that he started to write poem dedicating to this woman. उसको हरेक कवितामा उसले कहीँ न कहीँ यो आइमाईलाई रेफर गरेको हुन्छ यो कवितामा। त सिम्पल भाषामा बुझ्दाखेरि हामीले यो कवितालाई त्यति अप्ठ्यारो गाह्रो गरेर नबुझौँ। यो कवितामा भन्न के खोज्दैछ भन्दाखेरि
at the time that it plays vital role to the life of the human being. It will bring varieties of variations, digressions in the life of the human being. If we are unable to make our journey on the flux of the time, then we will completely spoil our opportunities and our efficiency and everything that we want, which we want to achieve in our lifetime. तब यहाँनिर हामी यो कविले हेडिङमा के भन्दैछ, द ओल्ड पेन्सनर भनेको को रहेछ त भन्दाखेरि द पिपल द्याट हु आर लिभिङ अन दिस अर्थ, हामी सबै हो, सबैजना हामी त्यो स्टेजमा पुग्छौँ र प्रेजेन्टमा जे गरेको छ त्यो ओल्ड एजमा पुगेपछि द्याट वी विल गो अन द नोस्टाल्जिक फेज. नोस्टाल्जिक फेज भनेको पास्टको कुरालाई सम्झेर रुनु अथवा खुसी हुनु. That we will go on the nostalgic phase and then we start to think about our present, our past. त्यतिखेर केही मतलब हुँदैन, किनभने त्यो समयमा that our condition that it will completely be like this broken tree. आजको दिनमा तिमीलाई कोही मान्छेले पुछ्ने वाला छैन, किनभने you are physically, mentally and spiritually completely rotten. तिमी खत्तम भइसकेको. तब यो कविता that it is written in 3 paragraphs, 3 paragraphs मा लेखिएको छ. In the very first paragraph, the poet that he is saying that when he was young, all his friends they come near to him, but now, अब होस् म आज कविता सुरु गर्दैन केटा, म आज कविता सुरु गर्दैन, म आज यसैमा यो तिमीले एउटा म आज खाली ब्याकग्राउन्ड मात्रै कुरा गर्छु अनि कवितामा पछि जान्छु. हामीहरूले अझै पनि म तिमीलाई म फेरि के कुरा दोहोर्याउँदैछु भन्दाखेरि लिटरेचरमा सबैभन्दा गाह्रो चिज भनेको द्याट इट इज द पोएम वान, बिकज द्याट इट इज लोडेड विथ भेराइटिज अफ इन्फर्मेसन, बिकज द पोएट that he writes his poetry after gaining varieties of experiences in his lifetime. And I told you some background of this writer, that he became unsuccessful in his love and the political system of Ireland, it was not good when the poet that he was that time. And I also told you that he started the theme of the symbolism in his work. After making fusion to all these things that he wrote this poem. It means this man that he thought some special for his readers, audiences, that which will provide a good kind of theme and a theme to the people. And the whole poem that it is dedicated to time, because this time that it transfigures you from young to old, it changes you from young to old. यो समयले तिमीलाई के हुन्छ भन्दाखेरि एउटा राम्रो कहावत छ, बचपन आउँछ तिमीलाई छोडेर जान्छ, जवानी आउँछ त्यो पनि छोडेर जान्छ, तर बुढापा आउँछ त्यसले तिमीलाई लिएरै जान्छ. यस, लिएर जान्छ. यो बडा दर्दनाक कहानी छ हाम्रो जीवनको. र that when we become energetic, when we have strength, that time that we forget tomorrow I will die. यो कुरा कहिले पनि बिर्सिनु हुँदैन जिन्दगीमा. One day I will also die. म पनि मर्छु. तर मर्नु भन्दा अगाडि I have to do many things. I have so many responsibilities. मसँग थुप्रै मेरा रेस्पोन्सिबिलिटिजहरु छन् र यो छोटो समयमा I have to fulfill all these wishes, all these dreams. र यहाँनिर कविले the lamentation of the old pensioner भनेर, यो old pensioner भनेको एउटा व्यक्ति होइन. He represents, or this old pensioner, it represents the whole people that who are living on this earth. यो संसारमा आज तिमी छौ, म छु, all body that they will come on this position. यो पोजिसनमा आउँछ.
र यहाँनिर कविले राम्रो सिम्बलको युज गरेको छ, ब्रोकन टी। जब त्यो कन्डिसन, आज मसँग शक्ति छ, एनर्जी छ, स्ट्रेन्थ छ, नलेज छ, बिकज अफ द्याट आई एम सोइङ माई प्राउडनेस टुवर्ड्स टु द पिपल। तर भोलि that when I become old, nobody will care to me. My condition that it will like this broken. किनभने त्यो रुखको मुनि मान्छे तबसम्म जान्छ, पढ्यौ नि त तिमीहरूले लास्ट इयर त्यो कविता पढ्यौ होइन तिमीहरूले? On chopping a tree होइन, कोलोनेट वाला एउटा कविता थियो नि, द पोपलर फिल्ड। रिकल गर त त्यसलाई कति राम्रो छ। हजुर, त्यो रुखको छेउमा मान्छे कहिलेसम्म जान्छ भन्दाखेरि टिल द्याट इट प्रोभाइड्स यु मेलोडी, टिल इट प्रोभाइड्स यु फ्रेस एयर अर सेड छाया। जबसम्म यो कुराहरू दिन्छ तिमी त्यो रुखको मुनि गएर बस्छौ। द्याट वुड बट अनि आज मेरो तिम्रो स्थिति त्यही छ नि, तिमी एकदम अहिले हराभरा रुख हो। तिम्रो बुवा आमालाई तिमीबाट कत्रो ठुलो एक्सपेक्टेसन छ भन त। मैले इन्भेस्ट गरेको छ, मेरो छोरोले गर्छ, पढ्ने छ, जान्ने छ, राम्रो छ, सो मेनी एक्सपेक्टेसन। र तिमी पनि आजको दिनमा यु आर कम्प्लिटली, यु आर अ कम्प्लिट म्यान, कम्प्लिटली यु आर अ कम्प्लिट म्यान। तिम्रो अहिलेको सिचुएसन भनेको कस्तो छ भन्दा त्यो हराभरा रुखको। तर एक दिन नेभर फर्गेट टु इट that you will also come on this position and your condition that it will be like this। त्यसकारणले तिम्रो फ्युचरलाई तिमीले आजदेखि सोच्नु पर्यो के यहाँ पुग्नु भन्दा अगाडि, यो हुनु भन्दा अगाडि नै that you have to maintain all the things on your own time, समयमै मिलाउनु पर्यो। otherwise tomorrow that you will completely spoil your, यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। र यो होल कवितामा, यो पुरै कवितामा द राइटर द्याट ही इज गिभिङ इम्पोर्टेन्स टु द टाइम एन्ड द्याट ही इज सेइङ, अपीलिङ टु अस, इफ यु आर अनेबल टु अन्डरस्ट्यान्ड योर स्ट्रेन्थ, योर पावर, योर भ्यू, देन टुमोरो द्याट यु विल कम्प्लिटली स्पोइल योर एज, योर लाइफ। सो understand the value of the time and do everything in proper time। होइन भने लास्टमा के हुन्छ, समय त आफू चलिरहन्छ, that it goes on and goes on and that you will not get time again, the same time to repeat the same thing in your latter time and it will completely destroy to you। यो कविताको भाव यो हो। अब नेक्स्ट क्लासमा that I will, मैले तिमीलाई भन्दैछु गुगलमा गएर यो कविता छ, गुगलमा गएर सर्च गरेर एकचोटि यो कविता पढ घरमा, अनि मलाई पढाउनलाई सजिलो हुन्छ। नेक्स्ट क्लासमा that I will discuss with this point। Okay, goodbye, good day, see you, bye bye, sir, have a great one, have a great one, but never say good